आजको यस भिडियोमा हामीले कक्षा 11 को इकोनोमिक्स को फर्स्ट च्याप्टर बेसिक कन्सेप्ट अफ इकोनोमिक्स एन्ड फ्याक्टर्स अफ प्रोडक्सन को पोइन्ट बाइ पोइन्ट व्याख्याहरू हेर्ने छौं। अब जाउँ हामी हाम्रो फर्स्ट टपिकमा डेफिनेसन एन्ड ओरिजिन अफ इकोनोमिक्स। अर्थशास्त्र इकोनोमिक्स शब्द ग्रीक भाषाको इकोनोमियसबाट आएको शब्द हो। ग्रीक भाषामा इकोनोमियस भन्नाले घरेलु विज्ञानलाई बुझाउँछ। प्राचीन ग्रीक दार्शनिक एरिस्टोटलले अर्थशास्त्रलाई पूर्ति विज्ञानको रूपमा प्रस्तुत गरेका थिए। पूर्वी दार्शनिकहरूमध्ये कौटिल्यले अर्थशास्त्रलाई राजा तथा प्रजाबीचको पारस्परिक कर्तव्यको विषय मानेका थिए। कौटिल्यको विचारमा राजा तथा प्रजा दुई पक्षमध्ये राजाले धर्मपूर्वक प्रजाको निजी अधिकारलाई रक्षा गर्नुपर्ने दायित्व बोकेको हुन्छ भने प्रजाले अन्नको केही भाग करको रूपमा अपराधीहरूले दोष अनुसारको आर्थिक दण्ड आदि दिन तयार हुनुपर्दछ। यसरी प्राचीन युगमा अर्थशास्त्रलाई घरेलु विज्ञान तथा शासन व्यवस्थाको विज्ञान मानिएको थियो। मध्यकालीन समयमा आइपुग्दा पनि अर्थशास्त्रलाई प्राचीन अवधारणाले नै प्रभाव पारिरहेको थियो। यस युगमा अर्थशास्त्रले धनद्वारा मोक्ष प्राप्त गर्न सकिने विश्वास बोक्दै अर्थशास्त्रलाई नैतिक शास्त्रसँग नजिक लैजाने कार्यहरू सम्पन्न गर्न पुगे। आर्थिक विचारधाराको इतिहास व्यापारवादको समयदेखि क्रमशः हुँदै आइरहेको छ। अर्थशास्त्रको विकास व्यापारवाद, कृषिवाद हुँदै शास्त्रीयवादसम्म आइपुग्दा अर्थशास्त्रलाई एक छुट्टै विषयको रूपमा प्रस्तुत गर्ने कार्य हुन सकेको थिएन। अर्थशास्त्रलाई नीतिशास्त्र, गृह विज्ञान तथा राजनैतिक शास्त्रसँग सँगसँगै लैजाने प्रयास गरिएको थियो। सन् 1776 मा एडम स्मिथको विचार प्रस्तुत भएपछि मात्र अर्थशास्त्रले राजनीतिशास्त्रबाट अलग भई आफ्नो स्वतन्त्र अस्तित्व कायम राख्न सफल भएको थियो। सुरुमा छ हाम्रो एडम स्मिथ्स डेफिनेसन। एडम स्मिथको परिभाषा। एडम स्मिथको जन्म सन् 1723 मा स्कटल्यान्डमा भएको थियो। उनले ग्लास्गो युनिभर्सिटीमा प्रोफेसर फ्रान्सिस हड्सनको अधीनमा शिक्षा प्राप्त गरेका थिए। फ्रान्सिस हड्सनलाई स्कटिस दार्शनिकका पिता मानिएको छ। एडम स्मिथको सन् 1776 मा प्रकाशित पुस्तक वेल्थ अफ नेसन पछि नै अर्थशास्त्रको स्वतन्त्र रूपमा आफ्नो अस्तित्व देखाउन सफल भएको थियो। एडम स्मिथले अन्य शास्त्रहरूसँग जोडिएर रहेका अर्थशास्त्रलाई स्वतन्त्र रूपले व्याख्या गर्दै यसको छुट्टै अस्तित्व राख्न सफल भएको कारण उनलाई अर्थशास्त्रका पिता फादर अफ इकोनोमिक्सको सम्मानबाट विभूषित गरिएको छ। यस प्रकार एडम स्मिथका अनुसार राष्ट्रको धनको प्रमुख स्रोत भनेको काममा लगाइएको श्रम शक्ति नै हो। त्यही श्रमले नै उपलब्ध भूमि र भौतिक पुँजीलाई प्रयोग गरी राष्ट्रमा सम्पत्तिको उत्पादन गर्दछ। राष्ट्रको सम्पत्तिको परिमाण श्रमको उत्पादकत्वमा भर पर्दछ। यदि श्रम विभाजनको माध्यमबाट श्रमको उत्पादकत्वमा वृद्धि गर्न सकियो भने मात्र धन सम्पत्तिको मात्रा बढाउन सकिन्छ। एडम स्मिथको परिभाषालाई मूल रूपमा तपसिल बमोजिमका पोइन्टहरूबाट स्पष्ट रूपले व्याख्या गर्न सकिन्छ। जस्तै 1 नम्बरमा छ डिभिजन अफ लेबर। स्मिथका अनुसार श्रम विभाजनले प्रोडक्टिभिटी र श्रमिकहरूको दक्षता बढाउन मद्दत गर्दछ। श्रम विभाजनले गर्दा श्रमिकहरू विशिष्ट कार्यमा दक्ष बन्छन् र तिनीहरूमा अधिक कुशलता आउँछ। अर्को छ फ्री मार्केट। स्मिथको तर्क अनुसार बजारलाई सरकार वा अन्य बाह्य शक्तिहरूको हस्तक्षेप बिना स्वतन्त्र रूपमा सञ्चालन गर्न अनुमति दिनु पर्दछ। कम्पिटिसनले गर्दा कम मूल्य राम्रो उत्पादन र इनोभेसन गर्ने उनको विश्वास थियो। अर्को छ प्रायोरिटी टु वेल्थ। यस परिभाषाले धनलाई सुपेरियर मानेको छ। उनको अर्थशास्त्रको विषयवस्तु केवल धन सम्पत्तिमा मात्रै केन्द्रित छ। त्यसकारण यस परिभाषाले धनलाई पहिलो प्राथमिकता र मानिसलाई दोस्रो प्राथमिकतामा राखेको छ। अर्को छ स्टडी अफ इकोनोमिक म्यान। स्मिथका अनुसार समाजमा दुई थरीका मानिसहरू हुन्छन्, आर्थिक मानव र गैर आर्थिक मानव। अर्थशास्त्रले केवल आर्थिक मानवको बारेमा मात्र अध्ययन गर्दछ। जुन मानिसहरू केवल धन सम्पत्तिको प्राप्तिका पछाडि लाग्छन् र उनीहरूको सर्वोपरि उद्देश्य नै धन कमाउनु हुन्छ, त्यस्तो मानिसहरूलाई आर्थिक मानव भनिन्छ। र लास्टमा छ स्टडी अफ वेल्थ एन्ड वेल्थ अफ नेसन। स्मिथको डेफिनेसनमा अर्थशास्त्रलाई राष्ट्रको धन सम्पत्तिको अध्ययन गर्ने शास्त्रको रूपमा लिएको छ। उनका अनुसार मानवीय आवश्यकताहरू परिपूर्तिका लागि धन अपरिहार्य हुने भएकोले मानिसका क्रियाकलापहरू केवल धन सम्पत्ति कसरी आर्जन गर्ने भन्ने कुरामा केन्द्रित हुन्छ। अर्को टपिक छ क्रिटिसिजम अफ एडम स्मिथ्स डेफिनेसन। एडम स्मिथको परिभाषाको आलोचनाहरू जसलाई तपसिलका पोइन्टहरूबाट स्पष्ट रूपमा व्याख्या गर्न सकिन्छ। 1 नम्बरमा छ न्यारो फोकस। आलोचकहरूको अनुसार स्मिथको परिभाषाले धेरै सङ्कुचित सोच राख्दछ। यो मुख्य रूपमा राष्ट्रहरूको सम्पत्तिमा केन्द्रित छ र आर्थिक गतिविधिका महत्त्वपूर्ण पक्षहरू आयको वितरण, सामाजिक कल्याण र वातावरणीय स्थितिहरूलाई व्यवस्था गर्दछ। 2 नम्बरमा छ ओभर इम्फेसाइज अन सेल्फ इन्ट्रेस्ट। केही आलोचकहरूले तर्क गर्दछन् कि स्मिथले आफ्नो परिभाषामा व्यक्तिगत स्वार्थलाई बढी जोड दिएका छन् र अधिक नाफाको मोहले श्रमिकहरूको शोषण, वातावरणीय ह्रास र एकाधिकार प्रथा जस्ता सामाजिक रूपमा हानिकारक व्यवहारहरू निम्त्याउन सक्छन्।
तेस्रो नम्बरमा छ नेग्लेक्ट अफ नन मार्केट एक्टिभिटिज। स्मिथको डेफिनेसनले घरेलु उत्पादन र स्वयंसेवक काम जुन आर्थिक गतिविधि र सामाजिक कल्याणमा महत्त्वपूर्ण योगदान पुर्याउँछन् त्यस्ता गतिविधिलाई व्यवस्था गर्दछ। र चौथो नम्बरमा छ न्यारो मिनिङ अफ वेल्थ। एडम स्मिथले धनलाई सीमित तथा सङ्कुचित अर्थमा प्रयोग गरेका छन्। धन भन्नाले भौतिक वस्तु मात्र नभई मानवीय आवश्यकताहरू पूरा गर्ने अनेकौं सेवाहरू समेत पर्दछन्। एडम स्मिथको परिभाषा अनुसार उत्पादन कार्यमा संलग्न नभएका व्यक्तिहरू अर्थशास्त्रको क्षेत्रभित्र पर्दैनन्, तर व्यवहारमा समाजमा रहेका प्रत्येक व्यक्तिहरूलाई आर्थिक क्षेत्रबाट टाढा राखेर हेर्न मिल्दैन। र लास्टमा छ लेबर इज नट ओन्ली सोर्स अफ वेल्थ। एडम स्मिथको विचारमा धन सम्पत्तिको प्रमुख र एउटै स्रोत भनेको रोजगारमा संलग्न भएका श्रमिक मात्रै हुन्, तर आलोचकहरूको तर्कमा धन सम्पत्तिको स्रोत भनेको रोजगारमा संलग्न भएका श्रमिकहरूको मात्र नभई अरू स्रोत जस्तै प्राकृतिक स्रोत, भौतिक वस्तुहरू आदिहरूको उचित सदुपयोगबाट पनि धनको प्राप्ति गर्न सकिन्छ। त्यसैले धन सम्पत्तिको स्रोत भनेको रोजगारमा संलग्न भएका श्रमिकहरूका अतिरिक्त अरू स्रोत पनि हुन्छन्। अर्को छ मार्सलको परिभाषा। सन् 1890 मा अल्फ्रेड मार्सलले आफ्नो बुक प्रिन्सिपल अफ इकोनोमिक्सको प्रकाशन गरी उक्त बुक मार्फत अर्थशास्त्रको एडम स्मिथको परिभाषामाथि सुधार ल्याउने प्रयत्न गरे। उनको विचारमा अर्थशास्त्रले सामान्य जनजीवनमा मानिसहरूको क्रियाकलाप बारे अध्ययन गरिरहेको हुन्छ। अर्थशास्त्रमा व्यक्तिले कसरी आय प्राप्त गर्दछन् र उक्त आयलाई कसरी प्रयोग गर्दछ भन्ने विषयको अध्ययन गरिन्छ। त्यसकारण अर्थशास्त्र एकाधिकार धनको अध्ययन हो भने अर्कोतर्फ यो भन्दा महत्त्वपूर्ण भाग मानिसहरूको समेत अध्ययन हो। अर्को शब्दमा भन्नुपर्दा मार्सलले अर्थशास्त्रलाई सामाजिक विज्ञानको रूपमा हेरे, जसले मानव कल्याणको लागि आवश्यक वस्तु र सेवाहरू उत्पादन र वितरण गर्न मानिसहरूले कसरी एक अर्कासँग अन्तर्क्रिया गर्छन्। उनको परिभाषाले आर्थिक निर्णयमा व्यक्तिगत र सामाजिक पक्ष दुवैको महत्त्व र अर्थशास्त्र र भौतिक कल्याण बीचको सम्बन्धलाई जोड दियो। यसै गरी मार्सलको परिभाषालाई मुख्य 4वटा पोइन्टमा व्याख्या गर्न सकिन्छ। फर्स्टमा छ प्राइमरी कन्सर्न अफ इकोनोमिक्स। अर्थशास्त्रमा धनलाई साध्य बनाउन सकिँदैन। धन मानवीय कल्याणमा अभिवृद्धि ल्याउने साधन मात्र भएको कारण धनलाई दोस्रो स्थानमा मात्र राख्न सकिन्छ। अर्को छ स्टडी अफ अर्डिनरी एन्ड सोसल म्यान। अर्थशास्त्रले आर्थिक मानवसँग मात्र सम्बन्ध कायम नगरी सम्पूर्ण सर्वसाधारण व्यक्तिहरूसँग सम्बन्ध स्थापित गर्दछ। अर्को छ सोसल साइन्स। अर्थशास्त्र सामाजिक शास्त्र भएको कारण यसले समाजमा बस्ने समस्त व्यक्ति, तिनीहरूको परम्परागत क्रियाकलाप तथा आपसी निर्भरताको अध्ययन गर्दछ। र लास्टमा छ स्टडी अफ मेटेरियल वेलफेयर। अर्थशास्त्रले भौतिक कल्याणका कारणहरूबारे अध्ययन गर्दछ। मानवीय कल्याण भौतिक र अभौतिक दुवै वस्तुहरूबाट प्राप्त हुने भए पनि मार्सलको परिभाषामा भौतिक वस्तुबाट प्राप्त हुने भौतिक कल्याणको मात्र अध्ययन गरिन्छ, जसलाई मुद्राको माध्यमबाट नाप्न सकिन्छ। अर्को पोइन्ट छ क्रिटिसिजम अफ मार्सल्स डेफिनेसन। मार्सलको परिभाषाको आलोचना। मार्सलको परिभाषा निकै लामो समयसम्म स्वीकार्य रहन गयो। सन् 1930 को सुरुमा अर्थशास्त्री लियोनल रबिन्सले मार्सलको परिभाषामाथि तीव्र आलोचना गर्न पुगे। मार्सलको परिभाषामा रहेका प्रमुख त्रुटिहरू निम्नानुसार रहेका छन्। फर्स्टमा छ क्लासिफिकेसन डेफिनेसन। यो परिभाषा वर्गीकृत रहेको छ। यस परिभाषाले आर्थिक सिद्धान्तलाई भौतिक तथा अभौतिक बीच विभाजन गर्दछ। अर्को छ लिमिटेड स्कोप अफ इकोनोमिक्स। यस परिभाषाले अर्थशास्त्रको भौतिक कल्याण पक्षलाई सङ्कुचित पार्दै अर्थशास्त्रको क्षेत्रलाई समेत सङ्कुचित बनाएको छ। यस परिभाषाभित्र अर्थशास्त्रमा समावेश गरिनुपर्ने भौतिक पक्षहरू छुट हुन गएका छन्। अर्को छ डिफिकल्ट टु सेपरेट मेटेरियल एन्ड नन मेटेरियल वेलफेयर। यस परिभाषाले अभौतिक सेवाहरू जस्तै प्राध्यापक, चिकित्सक सेवा, कानुनी सेवा जस्ता पक्षहरूलाई समेट्न सकेको छैन। यस्ता विभिन्न अभौतिक सेवाहरूले पनि आर्थिक कल्याणमा वृद्धि गर्न महत्त्वपूर्ण योगदान दिइरहेको हुन्छन्। इन्कम्प्लिट एक्सप्लानेसन। यस परिभाषामा प्रयोग भएको सामान्य जनजीवनका कार्य तथा असामान्य जनजीवनका कार्यहरूको प्रष्ट व्याख्या गरेको छैन। लास्टमा छ सोसल साइन्स। यस परिभाषाले समाजमा बस्ने मानिसहरूको मात्र अध्ययन गर्छ, तर व्यवहारमा समाजबाट टाढा बस्ने व्यक्तिहरूलाई पनि आर्थिक समस्याले नछोड्ने कारण अर्थशास्त्रको दायराभित्र उनीहरू पनि समावेश भइरहेका हुन्छन्। अर्को छ रबिन्सको परिभाषा। अर्थशास्त्रको परिभाषा दिने क्रममा मार्सलको परिभाषाभित्र रहेका विभिन्न त्रुटिहरू माथि सुधार गर्दै सन् 1932 मा लियोनल रबिन्सले आफ्नो पुस्तक द नेचर एन्ड सिग्निफिकेन्स अफ इकोनोमिक साइन्स मार्फत अर्थशास्त्रको नयाँ परिभाषा दिएका छन्। रबिन्सको विचारमा अर्थशास्त्र सीमित तथा वैकल्पिक उपयोगका साधनहरूको परस्पर सम्बन्धका रूपमा मानव व्यवहारको अध्ययन गर्ने विज्ञान हो। रबिन्सको परिभाषाभित्र अन्तर्निहित आधारभूत तत्त्वहरू निम्नानुसार रहेका छन्। 1 नम्बरमा छ अनलिमिटेड वान्ट्स, असीमित आवश्यकता।
मानिसहरूका आवश्यकताहरू असीमित रहेका हुन्छन्। यी आवश्यकताहरूलाई एकैपटक पूरा गर्न सकिँदैन। एउटा आवश्यकता पूरा हुने बित्तिकै अर्को नयाँ आवश्यकताले जन्म लिन पुग्दछ। मानिसहरूका आवश्यकताहरू यदि असीमित हुने थिएनन् भने आर्थिक समस्या देखा पर्ने स्थिति रहने थिएन। मानिसहरूलाई खाद्यान्नको आवश्यकता पूरा भएपछि ठूलो र अधिक सुविधाजनक घरको आवश्यकता पर्दछ। एउटा घरपछि अर्को घरको पनि आवश्यकता महसुस हुन जान्छ। यस प्रकार मानवीय आवश्यकताहरूको कुनै अन्त्य हुँदैन। दोस्रो नम्बरमा छ लिमिटेड मिन्स, सीमित साधन। मानिसहरूको आवश्यकता अनन्त भए पनि त्यस्ता आवश्यकता पूरा गर्ने साधनहरू सीमित रहेका हुन्छन्। यदि मानवीय आवश्यकताहरू जस्तै त्यसलाई पूर्ति गर्ने साधन पनि असीमित भएको भए आर्थिक समस्याले जन्म लिने थिएन। यस्तो स्थितिमा मानिसहरूले प्राप्त गर्ने प्रत्येक वस्तु तथा सेवाहरू निशुल्क वस्तु हुन सक्ने थियो, तर व्यवहारमा मानवीय आवश्यकताहरू साधन बिना पूर्ति हुन नसक्ने कारण व्यक्तिहरूले वस्तु तथा सेवाको आवश्यकता पूरा गर्न साधन भुक्तान गर्नुपर्ने हुन्छ। मानवीय आवश्यकता पूरा गर्ने साधनहरू दुर्लभ हुन्छन्। यस्तो दुर्लभता सापेक्षिक रूपमा रहेको हुन्छ। तेस्रो नम्बरमा छ अल्टरनेटिभ युज अफ मिन्स, साधनको वैकल्पिक प्रयोग। मानिसहरूसँग रहेको दुर्लभ साधनको पनि वैकल्पिक प्रयोग भइरहेको हुन्छ। यदि वस्तुको यस प्रकारको वैकल्पिक प्रयोगले साधनलाई अझ दुर्लभ बनाउँदै लगेको हुन्छ। यदि कुनै वस्तु एकमात्र प्रयोगमा उपयोग हुने हो भने उक्त वस्तुको प्रयोग पछि उक्त वस्तु स्वतन्त्र वस्तु हुन जाने कारणले आर्थिक समस्याको जन्म हुन सक्दैन। तर व्यवहारमा मानिसहरूसँग रहेको दुर्लभ साधनहरूलाई एकभन्दा बढी प्रयोगमा ल्याउने भन्ने बारेमा छनौट गर्नुपर्ने हुन्छ। जस्तै उपभोक्तासँग असीमित पैसा थियो भने उसले आफ्ना सम्पूर्ण आवश्यकताहरू खरिद गर्न सक्ने थियो, तर उपभोक्तासँग सीमित पैसा हुने कारण उसले कुन वस्तु तथा सेवा खरिद गर्ने हो त्यस बारेमा छनौट गर्नुपर्दछ। अर्को छ रबिन्सको परिभाषाको आलोचना। अर्थशास्त्रको परिभाषा मध्ये सबैभन्दा उत्कृष्ट परिभाषा रबिन्सको परिभाषालाई मान्यता पनि। यो परिभाषा भने दोषमुक्त हुन सकेन। यस परिभाषालाई निम्न आधारमा आलोचना गरिएको छ। एक नम्बरमा छ न्यारो माइन्डेडनेस, सङ्कुचित विचार। आलोचकहरूको अनुसार रबिन्सको परिभाषा धेरै साँघुरो र दुर्लभ स्रोतहरूमा मात्र सीमित छ। तिनीहरूको तर्कमा यो अर्थशास्त्रको परिभाषामा आय असमानता, सम्पत्तिको विवरण र वातावरणीय दिगोपन जस्ता व्यापक सामाजिक र राजनीतिक मुद्दाहरूलाई पनि विचार गर्नुपर्दछ। 2 नम्बरमा छ इग्नोरिङ अल फाइनेन्सियल इस्युज, समस्त आर्थिक मुद्दाहरूको व्यवस्था। रबिन्सको परिभाषा व्यक्तिगत र संस्थाको व्यवहारसँग सम्बन्धित सूक्ष्म आर्थिक मुद्दाहरूमा केन्द्रित छ र यसले बेरोजगारी, मुद्रास्फीति र आर्थिक वृद्धि जस्ता समस्त आर्थिक मुद्दाहरूलाई व्यवस्था गर्दछ। 3 नम्बरमा छ इम्फेसाइज अन लजिक, तार्किकतामा बढी जोड। रबिन्सको परिभाषा अनुसार व्यक्तिहरू तर्कसङ्गत हुन्छन् र उनीहरूको उपयोगितालाई अधिकतम बनाउने आधारमा निर्णयहरू गर्दछन्। यद्यपि यो अवधारणा अक्सर अवास्तविक हुन्छन् र मानवीय व्यवहार, भावनात्मक, सामाजिक मान्यताहरू र पूर्वाग्रहहरू जस्ता कारकहरूको दायराबाट प्रभावित हुन्छन्। 4 नम्बरमा छ नेग्लेक्ट अफ हिस्टोरिकल कन्टेक्स्ट, ऐतिहासिक सन्दर्भको व्यवस्था। रबिन्सको परिभाषाले अर्थशास्त्रका निर्णयहरू गर्ने ऐतिहासिक मान्यताहरू र सांस्कृतिक मूल्यहरूद्वारा आकार दिइन्छ जुन समय र स्थान अनुसार फरक हुने गर्दछन्। र 5औं नम्बरमा छ एब्स्ट्र्याक्ट एन्ड कम्प्लेक्स डेफिनेसन, अमूर्त र जटिल परिभाषा। रबिन्सले अर्थशास्त्रको परिभाषालाई अझ अमूर्त तथा जटिल बनाइदिएका छन्। त्यसकारण उनको परिभाषा सर्वसाधारणको लागि प्रयोजनहीन जस्तै बन्न पुगेको छ। अर्थशास्त्रको परिभाषाले त्यसको प्रयोजन निर्दिष्ट तथा वास्तविक बनाएमा मात्र वृद्धि हुन सक्छ।